शरीर अन्त्य भइसके पश्चात कहीं कारणवश तरण र तारण हुन सकेका रहेनछन् भने पनि तारिदिन्छ। अर्को कुरा, हाम्रो सो शरीर पनि तारिदिन्छ, हामी जिउँदोमा पनि तर्ने, मरेपछि पनि तरिदिने, यिनी तारिदिने। यो दुवै अवस्थामा तारिदिन्छ भागवतले। जस्तो प्रकारले हामीले भागवत श्रवण गरेर हामीलाई थाहा नभएका कुराहरू हामीले थाहा पायौं भने त्यो कुरो के भयो त, हामी ज्ञानवान भयौं र हामीले अब कुनै पनि नराम्रोको कर्ममा हाम्रो हात लाग्दैन। त्यस कारणले गर्दाखेरि सो शरीर रहँदा पनि तर्यो र मृत्यु पश्चात पनि कुनै पनि तरहले मुक्ति हुन सकेको छैन भने भागवत रूपी ग्रन्थ श्रवण गरेर उनको मुक्ति हुन्छ। त्यसै कारणले गर्दा दुवै अवस्थामा तारिदिने हो हामीलाई। जस्तो प्रकारले जिउँदोमा तारिदियो कि ज्ञान प्राप्ति भएर हामीलाई थाहा थिएन, सुन्यौं, थाहा भयो, अब हामीले यो कर्म गर्न पर्ने रहेछ भन्ने कुरा जानकार भयौं, तर्यौं र अब मृत्यु पश्चात पनि हाम्रा त्यस्ता पितृ आत्माहरूलाई तरण र तारण गराइदिने भएको त्यस्तो ग्रन्थ हो जो भागवत। आज हामीले श्रवण गरेर हेर्नुहोस् भनेर आज जो नारदजीले व्यासजीलाई दिनुभयो र दिइसके पश्चात त्यही ग्रन्थलाई आज हामीले यस पुण्य नगरीमा जो भागवत श्रवण गर्ने अवसर प्राप्त भएको छ राजन। त्यसै कारणले गर्दा अब अगाडिको प्रसङ्गमा के सुन्न चाहनुहुन्छ भन्ने विषयमा वर्णन गर्नुहुन्छ राजन। आज सुखदेवजीको प्रसङ्ग यता जस्तो प्रकारले स्वयं नारदजी एक दिन कैलाश पर्वतमा जाँदै हुनुहुन्थ्यो। साथमा सतीको साथमा रहनु भएको थियो अनि एक दिन जानुभयो, भोले बाबा साथमा देख्नुभयो। अर्को दिन पनि जानुभयो, भोले बाबा साथमा देख्नुभयो। अनि अर्को न दिन जानुभयो, माताजीसँग एउटा सानो प्रश्न गर्ने र केही सोध्ने विचार गरेर जानुभयो। अनि त्यसै गरी पर्वतमा पुग्नु भएको थियो। त्यो दिन भोले बाबा देवादिदेव महादेव आफ्नो त्यो जुन पर्वतबाट यसो बाहिर निक्लेको बेलामा पर्नु भएछ। अनि त्यति नै खेर नारदजी पुगेको देखेर नारदजीलाई प्रणाम गर्नुभयो। नारदजीले माताजीलाई प्रणाम गर्नु भन्नुभयो। अनि माताजीलाई सोध्नुभयो, माताजी माताजी अनि आज देवादिदेव महादेव कता हुनुहुन्छ? यसो बाहिर निक्ली बक्सेको छ, अहिले बाहिर हुनुहुन्छ। ए भन्न पर्ने कुरो त शिवजीलाई नै थियो, तर पनि हजुरलाई भन्दा पनि हुन्छ होला यो कुरो भनेर नारदजीले भन्नुभयो। होइन होइन, के कुरा थियो कुन्नी? होइन भन्नुपर्ने त अब, किनकि मनमा कौल तौल बनाइदिनु भयो कि नारदजीले। भन्नुपर्ने वास्तवमा शिवजीलाई थिएन, माताजीलाई नि थियो फेरि। अनि भन्नुपर्ने त भोले बाबालाई थियो। अब हजुरलाई कसरी भनौँ, भेटिँदा नि भेटिएन। होइन होइन भन्नु न मलाई नै, मलाई त केही न केही त शिवजीका केही न केही कुरा थाहा त पक्का नै छ नि भनेर भन्नुभयो। होइन ठिकै छ, हजुरले पनि भन्नुभयो। अनि अर्को कुरो, फेरि अर्को कुरो के छ त, देवादिदेव महादेव भोले बाबाले हजुरलाई नभनेको कुरा सायदै के नि होला र, सबै कुरा भन्नुभएको छ भनेर नारदजीले भनौँ र? भन्नु भन्नु, मैले जहाँसम्म अहिलेसम्म कुनै न कुनै कुरा त मलाई सबै कुरा भन्नुहुन्छ भनेर भन्नुभयो। अनि
त्यसो भने प्रभु माताजी मलाई एउटा कुरोको साह्रै धेरै समयदेखि बुझ्ने इच्छा लागेको, देवादिदेव महादेव भोले बाबाको जुन गलामा लगाएको माला के को हो मलाई त्यो जान्ने साह्रै इच्छा लागेको थियो। त्यो हुनाले गर्दा शिवजीलाई नै सोधौँ भनेको, आज भेटिएन त्यसै कारणले गर्दा हजुरलाई सोधिन्ला भइगयो। माताजी बहुत चकित पर्नुभयो। जा त्यही कुरा चाहिँ भोले बाबाले भन्नुभएको रहेनछ माताजीलाई। सबै कुरा त भन्नुभएको थियो, त्यही एउटा कुरा भन्न बाँकी राख्नु भएको रहेछ। अनि त्यसै गरी भन्नुहुन्छ, होइन भन्नुहोस् न माताजी। आएन भन्न जान्नु भएन, सायदै भोले बाबाले भन्नुभएको रहेन रहेछ। अनि त्यसै गरी भन्नुभयो, होइन हजुरलाई त सबै कुरा भन्नुहुन्छ, मलाई त कुनै कुरा लुकाउनुहुन्न भनेर भन्नुहुन्थ्यो। गलामा एउटा आफूले लगाएको गलामा के को माला त्यो त भन्नुभएको रहेन रहेछ भन्ने, नि के कुरा चाहिँ सबै हजुरलाई भन्नु हुँदो रहेछ त भनेर नारदजीले भनिदिनु भयो। हो त्यति भएपछि माताजीलाई बहुत के भयो, चिन्ता लाग्न लाग्यो। ओहो हो, जब यति सानो कुरा त भन्नु भएन भने मनमा अरू कति कति योभन्दा ठुला ठुला कुरा त कति होलान् भन्ने कुरो अब मनमा के हुन लाग्यो त, तर्क वितर्क कुतर्कका कुराहरू खेल्न लागे माताजीको। अनि त्यहाँबाट लाग्नुभयो नारदजी। नारदजीको कामै त्यही हो, के गरिदिने, अलिकति कुरो गरिदिने। अनि त्यस पश्चात अब त्यो थाहा नहुन्जेलसम्म मनमा त बहुत क्लेश हुने भयो नि त, चिन्ता हुने भयो। काम त नारदजीको त्यस्तै हो, तर पनि त्यहाँको नारद भनेको चाहिँ सत्य र सद्गुणानुवाद र राम्रा कुराको लागि मात्रै अनुसरण गर्नुहुन्थ्यो ती नारदले, होइन। नारदको स्वभाव त यहाँ पनि त्यस्तै हो। यो नारद र त्यो नारदमा फरक छ कि अहिलेको कलियुगका नारद भनेको चाहिँ घर बिगार्ने नारद हुन्छन्, र त्यतिखेरका नारद भनेको चाहिँ कस्ता हुन्छन् त, ती नारद भनेका कि ज्ञानोपदेश प्रदान गर्ने खालका नारद थिए। अब त्यसबाट केही कुराहरू प्राप्ति हुन्छ, त्यहाँबाट केही कुरा मिल्छ। अनि त्यसै गरी ओहो के हो रहेछ त। अनि भोले बाबा देवादिदेव महादेव आउनुभयो गृहमा। अनि माताजी त घरमा माताजी रिसाउँदाखेरि के गर्नुहुन्छ थाहा छ नि, हजुरहरूलाई याद छ कि नै, भोग्नु भएको छ होला होइन। माताजीहरू रिसाउँदाखेरि सदाको स्वभावभन्दा अलिक फरक हुन्छ के। अनि भोले बाबा घुम्दै आएर सोध्नुभयो, सती के छ आज अनुहार त म सदाको भन्दा फरक देख्छु नि भनेर सोध्नु भयो होइन। के देख्नु फरक, उस्तै त छ नि भनेर भन्नु होइन। पहिले त अति मलिन हुने। अनि अर्को कुरो, देवादिदेव महादेव आउँदाखेरि के गर्नुहुन्थ्यो त, करुवामा पानी लिएर आउनुहुन्थ्यो चरणो प्रक्षालित गर्नको लागि। त्यो दिन त आउँदा पनि आउनु भएन। अनि होइन सती, आज त तिमी सदा त करुवामा पानी लिएर आउँथ्यौ, आज आएनौ नि किन, सधैँ आउनुपर्छ भन्ने छ र भनेर भन्नुभयो। रिसाएको लक्षण है यो, ख्याल गर्नु होला। गोविन्द भगवानको सती रिसाउँदाखेरि त्यसो गरिन्छन् होइन। अनि त्यो सम्मलाई त खासै केही गर्नु भएन। अनि आज हाम्रा छोराहरू कता छन् त, खोइ त देखिँदैन, कता छन् त देख्दिन त, म कता गएछ। अब मेरो मात्रै छोरा हो र हजुरको नि हो छोरा, कता गएको छन् हेर्नु न। कहिल्यै त्यसो नभन्ने मान्छे भनेपछि यो रिसाको लक्षण हो। पक्का पनि के भयो आज, कसले फेरि के कुरा लगाइदियो होइन। अब यो कुरा लगाउने वाला त अरू को नै हुन्छ, त पक्का पनि नारदजीकै काम होला, केही न केही त भयो। अनि भन्नुभयो, के भयो भन न भन, किन चिन्ता, किन आज तिमी त बहुत रिसाएकी जस्तो छेउ त। अब घरमा कहिले काहीँ भाडा निकाल्दा यसो खात्रा कुत्रो कहिले गरे या सुनेको थिएन, त्यो दिन त अब रिसाएपछि त एउटा भाडा 4 चोटि बज्न थाल्यो। अनि त्यसपछि भन्न लाग्नुभयो, के भयो हेर्नुहोस्, आज मलाई एउटा यस्तो प्रश्न गर्नुभयो,
कसले? नारदजीले? भोले बाबाले? नारदजीले? हो प्रभु। के भने? आज प्रभु आफ्नो पतिको गलामा लगाएको मालाको वर्णन गर्न सकिन मैले। मलाई यो प्रश्न सोध्नु भयो, मैले यो उत्तर दिन सकिन। ए त्यो पो सोधे? हाँ ल ठिकै छ, बहुत बढिया प्रश्न गर्यो, म त्यसको उत्तर दिन्छु। किनकि तिमीले कुनै कुरा चाहेको भए पो मैले प्रदान गरिदिनु, तिमीले त्यो इच्छा गरेकै थिएनौ त मैले कसरी भन्नु? कसैलाई कुनै कुराहरू श्रवण गर्ने इच्छा भयो भनी न त्यो कुरा सुनाउन किनकि महत्त्वपूर्ण हुन्छ। सुन्ने इच्छा छ या छैन, या सुनाउन किनकि सुनाउनेलाई मन लागेर मात्रै भएन, सुन्नेले सुनिदिएन भनेदेखि त त्यो कुनै अर्थै भएन। त्यो तिमीले सुन्ने इच्छा गरेकै थिएनौ त मैले कसरी सुनाइदिनु? बहुत बढिया प्रश्न गर्यो। अब म तिमीलाई यसको म सारा वृत्तान्त श्रवण गराइदिन्छु। के कुरा प्रभु? हेर, यो मेरो सारा गलामा रहेको मुण्डमाला भनेका मेरा सम्पूर्ण सतीहरूको सम्झनामा, प्रत्येक युग युगमा सतीहरूको जन्मदै मृत्यु हुँदै जन्मदै मृत्यु हुँदै गर्दथे र त्यही सतीको सम्झना स्वरूपमा युग युगका यो सती यो सती यो सती किनकि यी देवी हुन् मेरा भनेर सम्झनाको लागि उनीहरूको मुण्डमाला धारण गरेको। अनि प्रभु कस्तो हजुर चाहिँ कहिल्यै नमर्ने अजर अमर रे। अनि हजुरको साथमा रहेकी पत्नीहरू चाहिँ प्रत्येक युग युगमा अवतार फेर्दै जाने, यिनकी शरीर चोला फेर्दै जाने, अनि फेरि पुनः अर्को युगमा अर्को जन्म हुने। यो त अनर्थ भएन? बत्ती मुनि अँध्यारो, बत्तीले उज्यालो दिन्छ प्रकाश, तर त्यसैको मुनि अन्धकार हुन्छ। आज यस्तो ज्ञानमय भावमा ज्ञानै ज्ञानको ज्योति भएको ठाउँमा कहीँ त्यस्तो अन्धकार हुन्छ? हामी पनि कहिल्यै नमर्ने अजर अमर बन्ने, हामीलाई पनि म पनि अब कहिले पनि नमर्ने, हामी पनि अजर अमर बन्न बनाइदिई बक्सियोस् भन्नुभयो। हेर सती, मैले त अमर कथा पान गरेको छु, म कहिल्यै मर्दिन। मैले अमर कथा ग्रहण गरेको छु, म कहिल्यै मर्दिन। त्यसै कारणले गर्दाखेरि आज अमर कथाको प्रभावको कारणले गर्दाखेरि भनेर भन्नुभयो। त्यसमै हामीलाई पनि त्यो अमर कथा श्रवण गराइदिई बक्सियोस् न त भनेर भन्नुहुन्छ। अमर कथा सुन्ने? ल ठिक छ, सुन्न त सुन्ने, भन्ने र सुन्ने भन्दा बाहेक अरू कसैले पनि सुन्नु हुँदैन। त्यो त्यस्तो चिज हो नि भनेर भन्नुभयो। अनि त्यसै गरी यता एकान्त जंगलमा लगेर त्यहाँबाट अम्बिका नाम गरेको जंगलमा जानुभयो। त्यस ठाउँमा एउटा ठुलो वृक्षको फेदीमा बसेर अम्बर कथा श्रवण गराउनको लागि तयार गर्नुभयो। कुनै पनि कार्य गर्नको लागि सबैभन्दा सुरुमा भूमि शुद्ध हुन पर्दछ भनेको छ कि भूमिलाई शुद्ध बनाउनु पर्दछ, अनि के बढार्नु पर्दछ, लिप्नु पर्दछ, लिपेर अनि बल्ल त्यो कार्य गर्नको लागि त्यो भूमि उपयुक्त हुन्छ है। अनि त्यसै गरी त्यो भूमिलाई बढार्नको लागि, लिप घस गर्नको लागि अथवा त्यो शुद्ध गर्नको लागि कुनै पनि भोले बाबाको साथमा केही नै। अनि साथमा भोले बाबाको साथमा के थियो त? एउटा त्रिशूल थियो, एउटा डमरू थियो है। अनि त्यति नै बेलामा अब त्यो वरिपरिका कुनै पनि चिजहरू के नहोस्, कसैले पनि बसेर यहाँ नसुनुन् भनेर मात्रै केवल भोले बाबा र सती महारानीलाई मात्रै श्रवण गराउनको लागि भनेर साम्बसनाथ शिवजीले आफ्नो डमरुको आवाजले त्यो ठाउँलाई शुद्धि गराउनु भएर त्यहाँ वरिपरि भएका जति पनि त्यस्ता जीवहरू के गराइदिनु भयो त? त्यहाँबाट लखटिदिनु भयो। लखटिदिनु भएको थियो त्यही वृक्ष, त्यो सबैभन्दा ठुलो वृक्ष थियो। त्यही वृक्षको माथि चाहिँ एउटा सुगाको के रहेछ त? अण्डाकार थियो राजन। त्यो के भन्छ? त्यो डम्बरुको आवाजले त्यसबाट एउटा बच्चा पैदा भयो। बच्चा पैदा भयो
पैदा भइसकेपछि सती मारेलाई भन्नुभएको थिए, सती म कथा भन्दै जान्छु, तिमीले हुकार लगाउँदै जाऊ न है, हो हो ह भन्नु, यानी कि सुनेको छु भन्ने भाव राख्नु। किनकि भोले बाबाले आँखा चिम्मा गरेर भागवत भन्न सुरु गर्नुभएको थियो, अम्बर कथा सुनाउनको लागि। सुन्दै जानुभयो, भन्दै जानुभयो, भन्दै जानुभयो, सुन्दै जानुभयो, अनि बीच बीचमा हुकार आइरहेको छ नि, आवाज हो हो सुनेको छु भन्ने त्यो संकेतको लागि भनेर भनिरहनु भएको थियो। यता माताजीले आनन्दले सुनिरहनु भएको छ भनेर भोले बाबाले कथा पनि आनन्दले भनिँदै जानुभयो। जब दशम स्कन्धमा भगवत चरित्रहरू कथा श्रवण गरेर एकादश र द्वादश स्कन्धको पालीमा कथा भन्दा भन्दै माताजी निदाउनु भयो। माताजी निदाइसके पश्चात पनि कथा चलि नै रहेको थियो। अब सुगाको बच्चाको के थियो त, सुगाले एकचोटि बोलेको कुरो, दोस्रो चोटि बोलेको कुरा, तेस्रो चोटि बोलेको कुरा के गर्छ त, बार बार त्यही आवाज हो हो भन्ने आवाज आइरह्यो भने के हुन्छ, त्यो सुगाले त्यही नै भन्छ नि, भन्छ कि भन्दैन है। सुगालाई हामीले कुनै पिंजडा राखेर गोपी कृष्ण कहू भन्यो भने त्यसले भोलिपल्टबाट गोपी कृष्ण कहू भन्न थाल्छ। अत त्यसलाई एकचोटि, दोस्रो चोटि, तेस्रो चोटि, चारौं चोटि एउटै कुराहरू सुनाइरह्यो भने उसले फेरि पुनः बार बार त्यही कुरा भन्छ। आज आवाज बन्द भयो, मुनिबाट आवाज किन बन्द भयो भन्ने थाहा पाएर माथिबाट पनि त्यो आवाज दिए, हो आवाज आएन, तलबाट बन्द भयो। तलबाट बन्द भइसके पश्चात अब माथिबाट त्यो आवाज दिदिनु भयो। त्यही आवाज छ, फेरि अर्को आवाज छैन, हैन? त्यस्तो हुन्छ। अब त्यही आवाज आइरहेको थियो। भोले बाबाले हो न हो आनन्दले सुनेकी छिन् देवीले कथा भनेर एकदम मजाले कथा भन्दै जानुभएको थियो। दशम स्कन्द कथा सकियो, एकादश र द्वादश स्कन्द पनि कथा सकियो। अनि त्यति नै बेलामा देवादिदेव महादेवले भगवानको जयकार लगाउनु भयो। गोविन्द भगवानको झल्यास अनुभव सतीजा निन्द्राबाट बिउतिनु भयो। त्यही भएर बेला बेलामा जयकार लगाउँदा के भनेको त, कहीं निदाएको व्यक्ति पनि झसक्क झस्कियोस् नि त, हैन? किनकि उसले कथा सुन्दा सुन्दै उसलाई निन्द्राको भाव हुन्छ, निन्द्रा आउँछ। निन्द्रा देवीले आएर हामीलाई विघ्न गर्छिन् र त्यतिखेर त्यसलाई हटाउनको लागि हामी के गर्दछौँ त, उच्चारण गराउनेछौँ अनि भगवत नाम उच्चारण गराउनेछौँ। अनि त्यति नै खेर त्यो आवाज आउने बित्तिकै माताजी बिउतिनु भएर भन्न लाग्नुभयो, सती लो अब भन, तिमीले कहाँ कहाँ के कथा सुन्यौ, लो अब सबै भन। फेरि कथा सबै भनेर श्रवण गराउनु पर्ने थियो नि त। सुन्ने मात्रै कुरो भएन, सुनाउनेले त सुनाउनु भयो, सुन्नेवालाले पनि मैले यो कथा यहाँ सुनि भनेर सुनाउनु पर्ने। अनि सुनाउँदै जाने क्रममा चाहिँ आज के भयो त भन्नु होला भने, एकादश स्कन्धको पाली कथाको पालीमा कथा छैन। होइन ए सती, आज तिमीले यो के गर्यौ? मैले त सबै कथा भने अनि तिमी भन्दिनौ त। ल त्यसो भनी अनि अहिले भर्खरै यो आवाज दिने वाला व्यक्ति को त, अहिले त्यो तिम्रो आवाजमा हो गर्ने वाला को हो? जवाब छैन, को हो? अनि यसो माथि रुखमा हेरेको त एउटा के देखे? सुगाको बच्चा देखे। जा आज मैले यो अमर कथा त मैले कसैलाई पनि दिएको थिएन, मात्रै सतीलाई श्रवण गराएको थिएँ, त्यो पनि पुरा सुन्न पाइनन्। आज यो अमर कथा चोर्ने यो रहेछ भनेर भोले बाबा साम्ब सदाशिवजीलाई क्रोध उत्पन्न भयो। के भयो? क्रोध उत्पन्न भयो, रिस उठ्यो र आफ्नो साथमा भएको पिनाक धनुषलाई लिएर अनि त्यहाँबाट त्यो जुन
सुगालाई लखट्दै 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 जानु भयो राजा। लखट्दै जाने क्रममा आज त्यो एउटा सुगाको बच्चो, त्यसमा पनि गएर यता व्यासजीको पत्नी बिटिका हुनुहुन्थ्यो, उहाँको आज गृहमा प्रवेश गर्नु। अब व्यासजी गृहमा नभएको बेलामा अब गृहमा अब माताजी मात्रै भएको गृहमा त झट्टपट्ट कोही पनि त्यस्तो व्यक्ति गइहाल्न पनि मिल्दैन हैन। अनि फेरि अब माता मात्रै भएको गृहमा आज को आयो भनेर भन्लान्, बरु यही नै बस्दा सुरक्षित छु भनेर आज के गरे त त्यही नै भित्र प्रवेश गर्नुभयो। अनि आज निक्लेला, भोलि निक्लेला, पर्सि निक्लेला, निक्लिँदैनन् राजन। अनि भन्न लाग्नु भयो, भोले बाबा साम्ब सदा शिवजीलाई व्यासजीले भन्नुहुन्छ, होइन प्रभु आज हजुर त यहाँ बाहिर पहिलेटी कसेर बसेको धेरै दिन भइसक्यो, के हो के पर्यो त्यस्तो? प्रभु हेर्नुहोस् न, आज मैले एउटा यस्तो अम्बर कथा श्रवण गराइरहेको थिएँ, सतीलाई श्रवण गराएको सुनाउँदा सुनाउँदै सुनाउँदा सुनाउँदै आज सुन्दा सुन्दै एउटा जुन सुकाको बच्चाले सुनेछ अनि त्यसले सारा कथा पान गर्यो। अनि त्यो सबै सुनेर मेरो अम्बर कथालाई चोरी गर्यो, अनि के ग्रहण गरेर आज मैले त्यसलाई मार्नको लागि भनेर लखट्दै आएको राजन, यहाँ भित्र पसेको निक्लिन्छ र अनि त्यसपछि नष्ट गरौँला भनेको आज कयौं समय व्यतीत भइसक्यो, निक्लिँदैन। त्यो भन्न साथै के भन्नुहुन्छ फेरि, होइन होइन हजुरले अम्बर कथा पान गर्यो, अम्बर कथा सुन्यो र त्यसलाई आज मार्नको लागि भनेर हिँडेको, मेरो अम्बर कथा यिनले चोरेको कारणले गर्दा यसलाई मारौं भनेर हिँडेको, मार्न सकिन, यहाँ भित्र बस। अनि त्यो भन्न साथै भन्नुहुन्छ, हे प्रभु तपाईले के भनेको, आफै भन्नुहुन्छ अम्बर कथा सुन्यो र यसलाई मार्नको पर्यो भनेर। अम्बर कथा सुनिसकेपछि त अजर अम्बर भइहाल्छ नि, मर्दै मर्दैन। आफै भन्नुहुन्छ अम्बर कथा यसले पान गर्यो, मैले फलानालाई सुनाएको यसले चोर्यो भनेर भन्नुहुन्छ। अनि फेरि पनि म यसलाई मार्न हिँडेको भनेर भन्नुहुन्छ। अरे भोले कस्तो भुलेको हजुर भनेर भोले भन्दिनु भयो के भो अनिले भुले हैन, भुले हजुर भुल्नु भयो भनेर भन्दिनु भयो। त्यहाँबाट भोले भोले भन्दा भन्दै भोले भोले भयो है। अनि त्यसै गरी हो त साँच्चै नै अम्बर कथा पान गरेको व्यक्ति त नष्टै हुँदैन, झल्यास हुनुभयो, सम्झना अनि कि विपना हो कि सपना जस्तो हुनुभयो। अनि त्यसै कारणले गर्दा आज माताजीको गर्भमा रहेर केवल एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 4 दिन होइन, 12 वर्ष पर्यन्त केवल माताजीको गर्भमा रहेर आज सारा यिनकी माताकै गर्भमा सबै कुराहरू उहाँले यो सारा विश्व ब्रह्माण्डको र सारा यो पृथ्वीका सारा जगत र सारा स्वर्गको केवल उहाँले के पाउनु भएको त ज्ञान प्राप्त गर्नु भएको थियो। र सबै कुराहरू प्राप्त भइसके पश्चात अनि सबै कुरा थाहा पाउनु भयो, विषय वासना मोह र यी सबै कुरा बाह्य कुरा चाहिँ केवल माताको गर्भमा रहेर उहाँले सबै कुराहरू प्राप्त गरिसके पश्चात बल्ल अब माताको गर्भबाट जन्म लिनुभयो। जन्म लिइसके पश्चात जन्मिने बित्तिकै केवल केही कुरालाई मनन गर्नु भएन, केही कुरालाई गर्नु भएन। त्यहाँबाट केवल जन्मिने बित्तिकै आज माताको गर्भबाट पृथ्वी स्थलमा प्राप्त हुने बित्तिकै सालनाल सहितै त्यहाँबाट केवल जङ्गलतर्फ लागे राजन। अनि पुत्र जन्मियो, जन्मिने बित्तिकै घर छोडेर हिँडिसके पश्चात पिताजी भन्नुहुन्छ, ए बाबु कहाँ हिँडेको पर्ख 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 भनेर भन्नुहुन्छ। अनि हेर्नुहुन्न
कहीं कतै कसैलाई कतैपट्टि नहेरिकन केवल आज भगवत चिन्तन को लागि भनेर वैराग्य तपना प्राप्त भएर केवल भगवत चिन्तन गर्नको लागि भनेर जंगलमा जानु लाग्नु भयो राजा। अनि ए बाबु पर्ख रुक, तिमी कहाँ हिँडेको, हामीलाई पालन पोषण गर्न पर्दछ। अरे पर्ख भनेर रोक्न खोज्नुहुन्छ, पुत्र कति पनि प्रभाव नगरिकन लाग्नु भरे हजुरको छोरो छोडिदिनुहोस्। आज सारा जगतको कल्याणको लागि, सारा जगतको हितको लागि, सारा जगतलाई किनकि आज मुक्ति गर्नको लागि यस्तो पुत्रको उदयमान भएको छ, छोडिदिनुहोस् यसलाई, किनकि बालकलाई नफर्काउनुहोस्, किनकि बालक फर्कदैन भनेर भन्दछ। तर आज ती पुत्रलाई भन्दा पुत्र पुत्र भनेर पछि लाग्नुभयो राजन। अनि त्यसै गरी वेदव्यासजी आज जंगलमा बसेर के गर्नुभयो त भन्दाखेरि यस्ता ज्ञानोपदेश र यस्ता भक्ति ज्ञान र सत्सङ्गको वर्णन गरेर आज चतुर्थी भागवत रूपी ग्रन्थलाई प्राप्त गराएर आज त्यो भागवत रूपी अमृत ग्रन्थलाई तयार गरेर सबैको कल्याण र सबैको मोक्ष र सबैको मुक्तिको हेतुको लागि आज यस्तो महान ग्रन्थको रूपमा प्राप्त गराउनु भयो राजन। अनि र त्यही श्रवण गराउनको लागि आज मुख्य श्रोताको रूपमा केवल परीक्षित र वक्ताको रूपमा सुखदेव स्वामीजी महाराज को प्रसंग वर्णन यो भागवतमा आउँदछ। र त्यसै गरी आज उत्तराको गर्भमा बढिरहेको त्यो बालक आज अरू त सबैलाई नष्ट पारिदिसके राजन। अर्दिसके पश्चात अब त्यही एउटा बालक गर्भमा बढिरहेको थियो, त्यो बालकलाई पनि नष्ट गर्नको लागि भनेर ब्रह्मास्त्र प्रहार गर्नुभयो। यो कुरो थाहा पाएर भगवान श्री कृष्ण प्रभु परमात्माले के गर्नुभयो त, त्यो गर्भमा रक्षा गर्नको लागि भनेर, त्यो गर्भमा रहेको बालकलाई रक्षा गर्नको लागि भनेर शंख चक्र गधा पद्म लिएर भगवान स्वयं माताको गर्भमा प्रस्थान गर्नुभयो गरेर। अनि त्यसै गरी त्यो ब्रह्मास्त्रको तेजलाई के गराइदिनु भयो, तेज गराइदिनु भयो राजन। गराइदिसके पश्चात अनि भगवानले आफै स्वयं नै के गर्नुभयो त भन्दाखेरि रक्षा गरेर आफू स्वयंले नि ती बालकलाई रक्षा गरेर केवल गर्भबाट चाहिँ प्राप्त गराइदिनु भयो। र अनि आज सम्पूर्णको मृत्यु भइसके पश्चात आफ्ना बन्धुहरूको सबैको नष्ट भइसके पश्चात अब तिलाञ्जली प्रदान गरेर सबैजना के गर्न लागे त भन्दा भगवान श्री कृष्ण प्रभु परमात्मा त्यहाँबाट द्वारकामा प्रस्थान गर्नुभयो। गइसके पश्चात अनि यता आफ्ना सम्पूर्णहरूले राज्याभिषेक गरेर परीक्षितलाई राज्य प्रदान गरेर त्यहाँबाट जानुभयो। गइसके पश्चात आज अब राजा परीक्षितले एकल राज्य सञ्चालन गरिरहनु भएको थियो। राजा परीक्षितले रूपमा चाहिँ राज्य गरिरहेको बेलामा र एक दिन राजा परीक्षित अब आफ्नो राज्यबाट आफ्ना प्रजाहरूलाई र प्रजाहरूको के कस्तो गति रहेछ भनेर राजा परीक्षित केवल आफ्नो राज्यबाट चाहिँ आफ्ना सम्पूर्ण प्रजाहरूको हाल खबर बुझ्नको लागि र जंगल वन विहार गर्नको लागि भनेर जान लाग्नुभयो। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको, आजको आनन्दको, गौ माताको, भक्तवत्सल भगवानको, यस घरका कुल देवताको, पितृदेवताको उद्धार होस्। आउनुहोस् एउटा प्रभुको भजन श्रवण गरौँ, पश्चात फेरि प्रसङ्गतिर जानेछौँ। कृष्ण कन्हैया लाल को
हरि ओम ओम। बोली देना पापी मान राम राम बोल, जिंदगी को छैन मोल राम राम बोल। बोली देना पापी मान राम राम बोल, बोली देना पापी मान राम राम बोल, जिंदगी को छैन मोल राम नाम बोल, जिंदगी को छैन मोल राम नाम बोल। जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। घमण्ड र अहङ्कार नगर प्राणी, घमण्ड र अहङ्कार नगर प्राणी, जति मै हुँ भने पनि हुन्छौ खरानी, जति मै हुँ भने पनि हुन्छौ खरानी। बाछुन्जेलमा तेरा फुल्यो झर्केरा, बाछुन्जेलमा तेरा बोल्यो झर्केरा, मरेपछि कुवाउँछ र फेरि फर्केरा, मरेपछि कुवाउँछ र फेरि फर्केरा। घमण्ड र अहङ्कार नगर परानी, घमण्ड र अहङ्कार नगर परानी, जति मै हुँ भने पनि हुन्छौ खरानी, जति मै हुँ भने पनि हुन्छौ खरानी। बाछुन्जेल मात्रै राम्रो मुटु खाटो हो, बाछुन्जेल मात्रै राम्रो मुटु खाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। धनी बनी नहिँड धेरै नकल परेर, धनी बनी नहिँड धेरै नकल परेर, कसले लग्यो सम्पत्ति पोको पारेर, कसले लग्यो सम्पत्ति पोको पारेर,
बोली देना पापी मान राम राम बोल, बोली देना पापी मान राम राम बोल। जिंदगी को छैन मोल राम नाम बोल, जिंदगी को छैन मोल राम नाम बोल, जिंदगी को छैन मोल राम नाम बोल, जिंदगी को छैन मोल राम नाम बोल। बोलो कृष्ण चंद्र भगवान को, लक्ष्मी नारायण भगवान को, आज को आनंद को, गौ माता को। र आउनुहोस् अब फेरि पुनः प्रसङ्गतिर। र त्यसै गरी यता द्वारकामा भगवान श्रीकृष्णको स्वागत भयो। भगवान श्रीकृष्णको स्वागत भइसके पश्चात अनि आफ्नो परीक्षितको जन्म भयो। चितको जन्म भइसके पश्चात गान्धारी वनमा जानुभयो। वनमा गइसके पश्चात युधिष्ठिरले आज अर्जुन द्वारकाबाट फर्कनु भएर द्वारकाबाट फर्किसके पश्चात कृष्णको समाचार केही थाहा भएको प्राप्त भयो। भइसके पश्चात अनि यसै गरी पाण्डवहरूको स्वर्गारोहण र परीक्षितलाई दिग्विजय प्राप्त गराइदिनु भएर अनि त्यसै गरी अगाडि आज परीक्षित नाम गरेका राजा राज्य गर्दै हुनुहुन्थ्यो र एक दिन आफ्नो सारा राज्यमा सम्पूर्ण प्रजाहरूको साथमा रहेर एक दिन शिकार खेल्नको लागि भनेर वनतर्फ जान लाग्नु भएको थियो। वनमा जानु भएको थियो। वनमा जाँदाखेरि आज राजा परीक्षितले आफ्नो राज्यमा कुनै पनि त्यस्ता दुखी व्यक्ति देख्नु भएको थिएन। सबैजना एकदमै खुसी र आनन्दित मात्रै हुनुहुन्थ्यो राजन। अनि एक्कासी जंगलमा एउटा यस्तो व्यक्ति देख्नुभयो आज गाईलाई दण्ड दिँदै आएको र गोरुलाई दण्ड दिँदै आएका धर्मरूपी गोरु पृथ्वी रूपी माता यिनकी गाईलाई दण्ड दिँदै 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 त्यस्तो धर्म चिजहरूलाई दण्ड दिँदै आएको देख्नु भएछ। दण्ड दिनेवाला व्यक्ति जो एउटा बहुत कालो पुरुष थियो त्यो देखेर परीक्षितले भन्नुभयो, हे मनुष्य, तिमी आज कसलाई दण्ड दिइरहेका छौ, किन दण्ड दिइरहेका छौ? अनि भन्न लागे म कली हुँ। अनि यता गुरुलाई सोध्न लाग्नु भयो, प्रभु प्रभु म धर्म रूपी गोरु हुँ। सत्ययुगमा मेरो 4 पाउ थियो। आज सत्ययुगमा 4 पाउले टेकेर हिँडेको थिए। धर्म 4 पाउ थियो। एवं रीतले त्रेता युगमा आएर 1 पाउ घट्यो। 3 पाउले टेकेर हिँडेको थिए। आज द्वापर युगमा 2 पाउ घट्यो, बाँकी रह्यो 2 पाउले टेकेर हिँडिरहेको छु। म धर्म रूपी गोरु हुँ। अनि ती गाईलाई सोध्न लाग्नु भयो, तिमी को हौ? म पृथ्वी रूपी माता हुँ। जस्तो प्रकारले म पृथ्वी रूपी माता हुँ र राम्रो पनि भन्दिन नराम्रो पनि भन्दिन र त्यसमा पनि गएर मेरो यिनकै साथमा मेरो शरीरमा राम्रा नराम्रा दुर्गन्ध सुगन्धदेखि लिएर पाखा पर्वत खोला पहाड पर्वत सारा बजार लिएर हिँडेका छन्। तापनि म सन्तुष्ट आनन्द थिएँ। तर आज मैले पेटभरि खाना पाएको छुइनँ। तापनि मलाई दण्ड दिँदै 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 हिँडेका छन् प्रभु। यिनकी म पृथ्वी यिनकी रूपी माता हुँ। अनि
भन्न लागे तिमी आज यस्ता धार्मिक व्यक्तिहरूलाई र यस्ता सत व्यक्तिहरूलाई सत्यतालाई त्यहाँ दण्ड दिँदै हिँड्छस्, तलाई म दण्ड दिनेछु। ल भन, तलाई म स्थान दिनेछु, त्यो स्थानमा गएर बस। अनि भन्न लागे प्रभु प्रभु मलाई हजुरले जुन जुन स्थानमा घर दिनुहुन्छ म त्यही स्थानमा बस्नेछु, मलाई घर दिनुहोस् भन्ने बित्तिकै अनि अब कलीलाई स्थान दिदिनु भयो। गएर त त्यस्तो स्थानमा गएर बस जुन ठाउँमा तिम्रो बास हुन्छ, जुन ठाउँमा तिम्रा बास भएको हुन्छ त्यो ठाउँ जसले प्रयोग गर्दछ उसको मति भ्रष्ट भएर जाओस् भनेर भनिदिनु भयो। जुन ठाउँमा तिम्रो बास हुनेछ र पहिलो स्थान दिदिनु भयो। गएर तिमी गएर कहाँ बस्नु? खालमा गएर बस्नु, जुन ठाउँमा जुवा र तास खेल हुन्छ त्यस्तो स्थानमा तिम्रो बास होस् भनेर भनिदिनु भयो। गएर कली गएर बस्यो। भन्न लागे कलीले प्रभु प्रभु त्यहाँ त गएर त बसेँ तर साह्रै खासै राम्रो लागेन। त्यो राम्रो ठाउँमा बस्ने नै होइनस् त, तँलाई राम्रो ठाउँ कहाँ दिनु? अनि त्यसै गरी त्योभन्दा अलि राम्रो ठाउँमा दिनुहोस् न भनेको, जुन ठाउँमा धुम्रपान हुन्छ, जुन ठाउँमा मद्यपान हुन्छ त्यो ठाउँमा तेरो बास होस्। अनि त्यो ठाउँमा गएर कली बस्यो। राजन कलीले भन्न लाग्यो प्रभु प्रभु त्यो पनि राम्रो ठाउँ रहेन रहेछ, साह्रै दुर्गन्धी चिज रहेछ, त्यहाँ पनि बस्न योग्य भएन। अनि भन्न लागे अर्को ठाउँमा दिनुहोस् न। जा त्यहाँ गएर किनकि मनुष्यले कलियुगमा आएर जुन देह व्यापार हुन्छ त्यस ठाउँमा गएर तिम्रो बास होस् भनेर भनिदिनु। ओहो यो त झनै साह्रै नराम्रो काम भयो प्रभु, त्यस्तो पनि राम्रो हुन्छ? त्यो पनि ठाउँ योग्य भएन, त्यो पनि ठाउँमा मलाई बस्न सह्य भएन। अब गएर बस अर्को ठाउँमा, जुन ठाउँमा हिंसा हुन्छ, जुन ठाउँमा हत्या हुन्छ तिम्रो त्यो ठाउँमा बास हो, जो गएर बस। अब राजन त्यस्ता स्थानमा घर दिनुभयो। आज यी सबै कुराहरूबाट उसलाई सन्तुष्ट भएन। अनि भन्न लागे राजन त्यो ठाउँमा ती सबै गए स्थानमा गएर बास भयो, रह्यो। राजन कली गएर बस्यो। गएर बसिसके पश्चात आज त्यो चिज के भयो त भन्दा बास भएको चिज जसले प्रयोग गर्नेवाला भए त्यसको मति चाहिँ के भयो त भन्दा भ्रष्ट भएर गयो। अनि जसले त्यो चिज गर्नु हुँदैन भने एक कुरोको गर्छ नि त्यसको पनि मति के हुन्छ त? मति नष्ट हुन्छ राजन, हो नि। अब जसले कलियुगमा आएर जुवा तास धेरै खेल्छ उसको मति भ्रष्ट हुन्छ हैन, सबै बर्बाद हुन्छ। हिंसा कर्ममा जो रहन्छ, हत्या हिंसामा रहन्छ भने त्यो पनि बर्बाद हुन्छ। जो जुन चोरी डकैती ने कि त्यसमा पनि गएर देह व्यापारमा जान्छ उसको पनि के हुन्छ त? बर्बाद हुन्छ। अनि त्यसै गरी जसले आज धर्मलाई परित्याग गर्छ त्यो पनि नाश हुन्छ। पनि आज यस्ता स्थानमा गएर बसिसके पश्चात भन्न लागे प्रभु आज एउटा त्यस्तो स्थानमा घर दिबक्सोस् न कि सबैमा प्रिय होस्, सबैमा राम्रो होस्। यो त सबैलाई मन पर्दैन त, केही व्यक्तिलाई मात्रै मन पर्ला त्यो कुरा, तर सहज सबैलाई त मन पर्दैन भनेर भन्न लागे राजा। त्यो भन्न लागिसके पश्चात ल त्यसो भने तैँले राम्रै ठाउँमा बस्ने इच्छा गरिस्, ल गएर कलियुगमा आएर जस्तो प्रकारले कली त गएर रज्जो गुणी धनमा तेरो बास होस् भनेर भनिदिनु भयो। रज्जो गुणी धन भनेको त्यतिखेर धन भनेको के त? रज्जो गुणी धन भनेको सुन, रज्जो गुणी सुनमा तेरो बास होस्। अब कलीले पाएको सुनमा गएर कलीको प्रभाव भयो। त्यसै हुनाले फेरि त्यहाँ के भयो त? सुन त सुन, सबै सुनमा कलीको दोष नहुने रहेछ नि त। रज्जो गुणी धन जस्तो प्रकारले सबै सुनमा यिनकी सबै धनमा कलीको प्रभाव भएको भए त आज तपाईँ हामीसँग भएका सबै धनहरूमा कलीको प्रभाव हुन्थ्यो। जस्तो रज्जोगुणी धन भनेको अरूलाई हत्या गरेर, हिंसा गरेर, अरूलाई ठगेर र अनैतिकता भावले प्राप्त गरेका धनहरूमा
यिनकी कलीको प्रभाव हुन्छ। आज भगवानको मन्दिरमा त्यही सुनको के हुन्छ? मुकुट हुन्छ। भगवानको मन्दिरमा भगवानको गहना के हुन्छ? त्यही सुनको गहना हुन्छ भने आज फेरि पुनः त्यही सुनमा चाहिँ के भयो त? कलीको दोष भयो। तर त्यस्तो धनमा होस्, रज्जुगुणी धनमा भनेर भनिएको कारणले गर्दाखेरि मात्रै हो रहेको, नत्र भने आज हामीले सबैले लगाएका सुन के हुन्छ त? यति महत्त्वपूर्ण हुँदैन थियो। यो सुन सबै के हुन्थ्यो? रज्जुगुणी धन हुन्थ्यो र यति प्रिय पनि हुँदैन थियो। त्यस कारणले गर्दा अब रज्जुगुणी धनमा गएर बसे राजन। अब रज्जुगुणी धन त कहाँ त थियो त भन्दाखेरि आज राजा परीक्षितको जुन शिरमा मुकुट थियो नि, लगाउनु भएको मुकुट, त्यही मुकुटमा गएर चाहिँ त्यही शिरमा रहेका जुन त्यो धनमा गएर के गर्नुभयो त? किनकि कलीको प्रवेश भयो। अनि भन्न लाग्यो, ए प्रभु, धेरै बाँच्नेवालाले राज्य गर्ने कि थोरै बाँच्नेवालाले राज्य गर्ने भन्नुहुन्छ? धेरै बाँच्नेवालाले राज्य गर्ने। अनि तपाईँको आयु कति त? अनि भन्न लाग्नुभयो राजा, मनुष्यको आयु कति हुन्छ? 60-100 वर्ष त हुन्छ, त्यही होइन? कलीको मनुष्यको आयु भनेको 60-100 वर्षको मान्छेको आयु त्यही नै हुन्छ, त्योभन्दा धेरै त हुँदैन। अनि भन्नुहुन्छ, अरे हजुर भन्नुहुन्छ धेरै बाँच्नेवालाले राज्य गर्ने, त्यहाँ माथि पनि गएर हजुर भन्नुहुन्छ 60-100 वर्षको उमेर हो राज्य, अनि कि त्यहाँ माथि पनि गएर मेरो आयु सुन्नुहुन्छ भनी हेर्न त। मेरो आयु 4,32,000 वर्ष, कलीको आयु 4,32,000 वर्ष। अनि भन्न लागे, अब धेरै बाँच्ने को भयो त भन्दा कली भयो। अनि त्यति नै खेर के गराइदिनु भयो त? आज राजा परीक्षितले कलीले त्यस्तो व्यवहार र त्यस्तो कुरा गर्न थालिसके पश्चात हातमा रहेको तरबार झिकेर नष्ट गर्न आँट्नु भएको थियो। अनि शरणमा पर्न लागे। सारवे भन्छ, प्रभु शरणमा परेको व्यक्तिलाई कहिले पनि मरण दिनुहुन्न, मार्नुहुन्न, धर्मशास्त्र नीतिले दिँदैन। यो वर्णन गरिएको छ, म हजुरको शरणमा परेको छु, मलाई यिनकी शरणमा लि बक्सिस नमारी बक्सिस। कलियुगमा गरेको पाप र पुण्य छान्न सक्ने क्षमता ममा छ। जस्तो प्रकारले मेरो त सबै अवगुणै अवगुण होला, तर केवल एउटा गुणलाई सम्झेर मलाई क्षमा दिनुहोस् है। जस्तो प्रकारले कलीमा गरेको पाप र पुण्य कलीमै छान्न सक्ने, यिनकी त्यसको प्रभाव दिन सक्ने क्षमता ममा छ। मेरो त अरू त सबै अवगुणै अवगुण हो, तर एउटा यो गुणलाई सम्झेर हजुरले मलाई क्षमा गरिदिबक्सियोस् भनेर भन्नुभयो। नभन्दै के हुन पनि हो, कलीमा गरेको पाप र पुण्य कलीमै तिनकी क्षणभरमा दिन सक्ने क्षमता छ कलीमा, अरू बेलामा छैन रे। यही कसैले केही नराम्रो कुकर्म गरोस् नि, अर्को जन्म पर्खिन पर्दैन रे, यसै जन्ममा त्यसको फल पाइहालिन्छ। थाम तल अर्को जन्ममा त त्यो भन्ने अर्को जन्मै हुन्छ कि हुन्न टुङ्गो छैन केटेगा। त्यस कारणले गर्दा अहिले यसै जन्ममा के प्राप्ति हुन्छ त? त्यसको फल प्राप्ति हुन्छ। त्यस कारणले गर्दाखेरि जहाँ मैले आज नराम्रो कर्म गरेँ, यसलाई के हुने हो, अर्को जन्ममा भोलि गएर के पाउने, त्यो भोलिको कुरै हुँदैन, त्यही समयमा त्यतिखेरै प्राप्त हुन्छ। त्यस कारणले गर्दा त्यो शक्ति ममा छ, मलाई नमारी बक्सिस भन्ने बित्तिकै छोडिदिनु भयो। त्यसै गरी अनि आज परीक्षित त्यहाँबाट त्यस्तै स्थानमा घर दिनुभयो। कली गएर त्यो स्थानमा गएर बस्यो र बसिसके पश्चात कलियुगमा आएर ती सबैभन्दा प्रिय हुन लागे ती चिज के त भन्दा जुवा र तास साह्रै प्रिय हुन लाग्यो राजा, हैन? साधु सन्तलाई त मन नपर्ला, तर धेरै जसोलाई के हुन्छ त त्यो साह्रै लत हुन्छ। अनि धुम्रपान मध्यपान बरु खाना भोग अनि कि भोग प्यास सारा होला, सहन सकेला, तर त्यो सहन गर्न नसक्ने भइराजन कलियुगमा आएर हो। त्यसमा साह्रै लत हुने भयो। भोगको प्रभाव हुँदैन, प्यासको प्रभाव हुँदैन, धुम्रपान मध्यपानमा धेरै मनुष्यहरू लाग्ने भइराज। त्यो के त भन्दा त्यस्तो प्रभाव भयो। त्यस पश्चात आज अघिसम्म त्यस्तो सरल स्वभावका राजा आज एकैछिनमा उदण्डित हुनुभयो राजन। किनकि अघि नै भनेको छ नि त, रज्जुगुणीमा धनमा बास होस् भन्ने बित्तिकै त्यो रज्जुगुणी धन चाहिँ आफ्नो शिरमा रहेको श्रीपेजमा थियो राजन। त्यो धन त्यस्तो थियो।
अनि त्यसै गरी त्यहाँबाट जानुभएको अलि पर पुगेको एउटा गङ्गाजीको किनारमा किनकि पानी बगिरहेको थियो। पानी बगिरहेको गङ्गाजीको किनारमा समिक नाम गरेका ऋषि समाधिलाई लिएर समाधि कसेर भगवत चिन्तन गरिरहनु भएको थियो, ध्यान गरिरहनु भएको थियो। अनि पानी बगिरहेको थियो, गङ्गाजीमा कल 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 गरेर पानी बगिरहेको थियो। पानी कल कल गरेर बगिरहेको अवस्थामा अनि त्यति नै खेर के भयो त, अनि पानी माग्नु भयो, प्यास लागेको थियो बहुत। अनि भन्नुहुन्छ, अरे ऋषिवर मलाई साह्रै प्यास लागेको छ, मलाई पानी दिनुस् न, अलिकति पानी पिउने इच्छा लाग्यो। अब ध्यानमा तपस्यामा बसेको व्यक्तिले आफ्नो ध्यान तपस्या पूरा नभएसम्म आँखा खोल्नु हुँदैन। अनि भन्न लाग्नु भयो, सामान्य व्यक्ति भनेर नदिएको हो कि भनेर मोह उत्पन्न भयो नि। मान्छेलाई ठुलो मान्छे आयो भने ओहो ठुलो मान्छे आएछ भन्ने के हुन्छ त, हर्षको प्रभावले चाँडै आँखा खोलिहाल्छन् कि भन्ने र उसलाई आफ्नो पद आफ्नो जुन त्यो मर्यादाको चाहिँ के भयो त, घमण्ड भयो। अनि भन्न लाग्नु भयो, म राजा परीक्षित हौ कि राजा परीक्षित, मलाई पानी दिनुस् न भनेर माग्नु भयो। सन्तको नजरमा, गुरुको नजरमा जहिले पनि चाहे राजा आउन्, चाहे प्रधानमन्त्री आउन्, चाहे राष्ट्रपति आउन्, जोसुकै आउन्, आफ्नो कार्य पूर्ण नभएसम्म ध्यानबाट कहिले पनि विचल्ने हुनु हुँदैन। आँखा चिम्म गरेर ध्यान गर्न लागिरहनु भयो, सुन्नुभयो, तर पनि ध्यान पूर्ण नभएसम्म आँखा खोल्नु हुँदैन। अनि आँखा खोल्नु भएन। राजा परीक्षितलाई के लाग्यो, अरे सामान्य व्यक्ति भनेर पानी नदिएको हो कि भनेर राजा भने राजा भन्दा पनि मेरो वास्ता गरेन भनेर घमण्डले बहुत चोर्न हुनुभयो, रिसले क्रोधित हुनुभयो, रिसाएर बहुत एकदम। अब एक त राजा त्यत्तिकै रिसा हुन्छन्, त्यहाँमाथि पनि गएर कलिको प्रभाव भएको थियो, त्यहाँमाथि झनै राजा के रिसा हुनुभयो। अलि पर पुगेको एउटा केवल मरेको सर्प देख्नुभयो कि मरेको सर्प देख्नुभयो, तक्षक नाम गरेको सर्प। त्यही सर्पलाई धनुषको टुप्पामा उनेर लिएर आएर ब्राह्मणको गलामा बेरिदिनु भयो राजन। अब मरेको सर्प ल्याएर बेरिएर के बहादुरी भई भन्नेको होला र, हैन? जिउँदै समातेर ल्याएर गलामा बेरिदिएको भए त बहुत बढिया हुन्थ्यो। मरेको सर्प त्यहाँमाथि गएर ब्राह्मणलाई, त्यहाँमाथि गएर कसले राख्दिया त, राजाले। एक त ब्राह्मण त्यत्तिकै अलि डर के भन्छन्, अलि काथर हुन्छन्, ब्राह्मण त्यत्तिकै केवल एकदम डराउँछन्। त्यहाँमाथि पनि गएर राजाले त्यहाँमाथि गएर मरेको सर्प ल्याएर राखिदिए, केही पनि भएन। अनि ब्राह्मणले आँखा कि खोल्नु भएको थिएन, ध्यानमै बसिरहनु भएको थियो, तब पनि त्यो ल्याएर बेरिदिँदाखेरि पनि आँखा खोल्नु भएन राजन, ध्यानलाई विचल्ली बनाउनु भएन। अनि पानी माग्दा पानी नदिने तै ब्राह्मण, तिमी ब्राह्मण हैनौ, तेरीमा ब्राह्मण भनेर ब्राह्मणलाई के अब गाली गरेर गलामा त्यो सर्प बेरिदिए। त्यहाँबाट जानुभयो, मनलाई आनन्दित राख्नुभयो कि रिस क्रोध उठेको थियो, साह्रै रिस उठेको थियो। अनि अलि पर जानुभयो, यता आफ्नो पिताजीको गलामा सर्प छरे भन्ने कुरा थाहा पाएर अनि के गरिदिनु भयो त, समिकका छोरा श्रृङ्गीले आज श्राप दिदिनु भयो गङ्गाजीको जल उठाएर। आज मेरो पिताजीको गलामा जसले सर्प बेरिदिएको छ त्यसलाई आजकै 7 दिनको दिन तक्षक नाम गरेको सर्पले डसेर मृत्यु होस् भनेर ब्रह्मश्राप प्राप्त भयो राजन। ब्रह्मश्राप प्राप्त भयो। पिताजीको अगाडि गएर त्यो बालक रुन लागिसके पश्चात अनि होइन, आफ्नो बालक यिनकै पुत्र रोएको थाहा पाउनु भयो। अनि ध्यान पूर्ण भएर यसो हेरेको त छोरो रोएको देख्नु भयो, भन्न लाग्नुभयो, बाबु के भयो? पिताजी आज हजुरको गलामा सर्प छरे भनेर मैले श्राप दिएँ, श्राप दिँदाखेरि पनि मेरो मन शान्त भएन, त्यसै कारणले गर्दा जा बर्बाद गर्यौ नि त तिमीले यो त सामान्य व्यक्ति नै कि राजाले मलाई यो कर्म गरेका हुन्, राजा परीक्षितको काम हो यो। जा आज तिमीले श्राप दिनु हुँदैन थियो, ब्राह्मणले आज त्यो श्राप दिनु राम्रो होइन,
अनि त्यहाँमाथि पनि गएर राजालाई दिए, राजाले गरेका हुन्, राजालाई आज यो ब्रह्म श्राप पर्यो भनेर भनिदिनु भयो। अनि हेर अब ब्रह्म श्राप त प्राप्त भयो, त्यो ब्रह्म श्राप त मिथ्या हुँदैन थियो राजन, त्यतिखेर दिनसम्म ब्रह्म श्राप मिथ्या हुँदैन थियो। अनि त्यही दिन आज समीकले के गरिदिनु भयो, अब त ब्राह्मणले त चाह्यो भने जसलाई पनि श्राप दिनु हुने भयो, जसलाई पनि के गरिदिने भयो त आज अब रिस उठेका जतिलाई सबैलाई नष्ट गराइदिने भयो, मारिदिने भयो, भएन भनेर अनि त्यही दिनबाट के गराइदिनु भयो, आजको दिनबाट ब्राह्मणको श्राप मिथ्या होस्, ब्राह्मणको आशिष सिद्ध होस् भनेर भनिदिनु। त्यो दिनबाट ब्राह्मणको श्राप अब मिथ्या भयो। अहिले बाहुनले श्राप लाग्दैन, ब्राह्मणले दिएको आशिष जहिले पनि के हुन्छ, सिद्ध हुन्छ त्यो दिनबाट। नत्र त्यो दिन त्यति थिएन र पिताजीले आज त्यो श्रापलाई उल्लङ्घन नगरिदिनु भएको थियो भनेदेखि आजसम्म ब्रह्म श्राप के हुन्थ्यो त, रहिरहन्थ्यो। त्यसै कारणले गर्दा अहिले ब्राह्मणले श्राप दियो भने श्राप लाग्दैन, ब्राह्मणले आशिष दियो भने आशिष लाग्दछ। ब्रह्म आशिष सिद्ध होस् र ब्रह्म श्राप मिथ्या होस् भनेको हुनाले आजबाट त्यो समयबाट चाहिँ के भयो त, ब्रह्म श्राप मिथ्या भयो। अनि गएर भनिदिनु भयो, हे बाबु जाऊ, यो त राजा परीक्षितले आज मेरो गलामा यो सर्प बेरिदिएका हुन्, गएर यो कुरो भनिदेऊ, गएर राजा परीक्षितलाई के भन, आजको 7 दिनको दिन तक्षक नाम गरेको सर्पद्वारा डसेर मृत्यु हुन्छ अरे भन्ने कुरा यो खबर पठाइदेऊ भनेर एउटा ब्राह्मण यानी कि बटुक ब्राह्मणको छोरालाई पठाइदिनु। राजा परीक्षितले गएर आफूले जुन लगाउनु भएको थियो शिरमा श्रीपिज त्यो खोलेर राख्नु भयो। राख्ने बित्तिकै राजा परीक्षित पहिले जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुभयो। अनि उसले राजा परीक्षितले विचार गर्न लाग्नु भयो, आज मैले कहाँ नराम्रो के कर्म गरेँ, कुनै त्यस्ता ब्राह्मणलाई, कुनै त्यस्ता सन्तलाई, कुनै त्यस्तो मैले धर्ममाथि के गरेछु, अपमान गरेछु क्यारे। मलाई आजको 7 दिनको दिन यसको फल भोग्न पाऊँ भनेर फेरि राजा परीक्षितले पनि इच्छा गर्नुभएको थियो। आजको 7 दिनको दिन मैले गरेको यो प्रायश्चित्त गरेँ, यसको चाहिँ फल मैले भोग्न पाऊँ भनेर इच्छा गर्नु। र अनि ती ब्राह्मण आउनु भएर ब्राह्मणलाई आएको देखेर राजा परीक्षितले ब्राह्मणलाई के गर्नुभयो, स्वागत गर्नुभयो। आफ्नो राज्यमा चरण प्रक्षालित गर्नुभयो, चरण प्रक्षालितलाई लिएर ग्रहण गर्नुभयो र अनि आफ्नो महलमा किनकि त्यो जललाई छर्किदिनु भयो र ब्राह्मणलाई स्वागत सम्मान गरेर 84 व्यञ्जन 56 भोगका परिकारका चिज बनाएर भगवान किनकि ब्राह्मणलाई भोग लगाउनु भयो। अब के गर्नु होला, अब यो कुरा भनौँ, आज यत्रो स्वागत सम्मान छ, नभनौँ, केवल जसरी पनि सुनाउनु छ। ब्राह्मणले पठाएको कसरी, ऋषिले पठाएको कसरी नभनौँ। राजाले भन्नुभयो, होइन ब्राह्मण हजुरको मनमा कता कता कुरा खेलिरहेको छ, के कुरो भन्नुहोस्, चिन्ता नगर्नुहोस्, नडराउनुहोस् भन्नुहोस् भनेर भन्नुभयो। प्रभु हो, मैले भन्नै पर्छ, आज हजुरलाई एउटा सानो कुरो लिएर आएको छु। के कुरा भन त, भन्नुहोस् त भन्ने बित्तिकै हेर्नुहोस् न, हजुरलाई ब्रह्म श्राप परेको छ रे। आजको 7 दिनको दिन तक्षक नाम गरेको सर्पद्वारा डसेर मृत्यु हुँदैछ रे। र जे जति गर्न पर्ने सत्कर्महरू सत्कार्यहरू छन् नि, यो गरिहाल्नु रे। यो 7 दिनभित्र, 7 दिनदेखि 8 दिन हुँदैन प्रभु। त्यसै हुनाले गर्दा 8 दिन बाँच्नुहुन्न रे। 7 दिनको दिन हजुरको सारा यो संसार छोडेर किनकि जानुहुनेछ रे र हजुरलाई यस्तो ब्रह्म श्राप परेको छ। राजा परीक्षित अति खुसी हुनुभयो, साह्रै खुसी हुनुभयो। प्रभु मैले यही चाहेको थिएँ, आज मैले नराम्रो कुनै त्यस्ता ब्राह्मणको अपमान गरेछु र ब्राह्मणमाथि मैले के गरेछु त, किनकि द्वेष कुनै सन्तहरूमाथि अपमान गरेको छु, मैले भोग्न पाऊँ भनेर मैले इच्छा गरेको थिएँ। आज मैले त्यो भोग्न पाएँ, साह्रै नै खुसी लागेको छ भनेर ब्राह्मणलाई बहुत बढियाको साथमा सेवा अर्चना पूजा वन्दना गर्नुभयो ब्राह्मणलाई। र अनि ब्राह्मणलाई के गराइदिनु भयो त, व्यञ्जनको साथमा नै कि भोजन गराएर त्यहाँबाट ब्राह्मणलाई दक्षिणाको साथमा विदाई गर्नुभयो राजन। अब मर्दै हुनुहुन्छ अरे आजको 7 दिनको दिन भनेर खबर लिएर जाँदा पनि खुसी हुनुभयो, किनकि नत्र भनेदेखि आज मेरो मृत्यु लिएर आउने तको हो भनेर दण्ड दिएको भए म के गर्नु थियो होला भनेर साह्रै चिन्ता लागेको छु। त मर्नुहुन्छ अरे भनेर खबर लिएर जाँदाखेरि त त्यत्रो बढिया स्वागत भयो, निकै सत्कार गरे। राजा परीक्षितले अब आज
यतिका वर्ष राज्य गरेर त मैले राज्यमा आनन्द प्राप्त गर्न सकिनँ भने अब बाँकी रहेको 7 दिन हो, यो 7 दिनमा राज्य गरेर मैले प्राप्त के गर्न सक्छु र भनेर आफ्नो राज्य सारा आफ्ना पुत्रलाई राजकाज सुम्पिदिनु भयो र अनि त्यसै गरी आफू भगवानको हरिहर अर्चन गर्नको लागि भनेर र जो भगवत की चिन्तन गर्नको लागि 7 दिनको समय प्राप्त गरेको समयलाई आज शिरो पर धारणा गर्दै भगवत चिन्तन गर्नको लागि भनेर सरस्वती नाम गरेको गंगाको तटमा बसेर केवल आज भागवत रूपी अमृत कथा श्रवण गरेर भागवत रूपी कथालाई ग्रहण गरेर मनन गरेर र सत्संग र भक्तिको प्रभाव गरेर मोक्ष हुनको लागि जानुभयो भन्ने समग्र कथा। बोलो भक्त वत्सल भगवानको, राधा कृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको, प्राणी मात्रको, गौ माताको, वैदिक सनातन धर्मको, भक्तवत्सल भगवानको, बाके बिहारी लालको, आजको आनन्दको, यस घरका कुल देवताको, पितृ देवताको उद्धार होस्। आउनुहोस् एउटा प्रभुको भजन गरौँ। भक्त सज्जनबिन आज कलश यात्रा दिउँसभरि थकित भएर आज लामो यात्रा गरेर हामी खाली पैदल गङ्गाजीबाट जल लिएर आएर यहाँ भगवानलाई विराजमान गराएका छौँ। अनि अहिले भर्खर भोजन गरेका छौँ। सबैलाई निन्द्रा र थकाइको महसुस भइसकेको छ। र अनि अर्को कुरा फेरि भोलि पनि समयमा हामीले कार्यक्रम सञ्चालन गर्न पर्ने हुन्छ। त्यसै कारणले गर्दा अहिले अब एउटा प्रभुको भजन गर्दै फेरि पुनः भोलि कार्यक्रम बिहानको प्रसङ्ग लिएर आउनेछौँ। आउनुहोस् एउटा प्रभुको भजन गर्दै अब हामी आजको कार्यक्रमलाई विश्राम गर्नेछौँ। कृष्ण कन्हैयालालको कति राम्रो श्री वृन्दावन साला लाला बगेकी यमुना, कति राम्रो श्री वृन्दावन साला लाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जन्मलाई लाग्दैछ रहर, जन्मलाई लाग्दैछ रहर, जन्मलाई लाग्दैछ रहर। हरि बोल। वृंदावन को झिलिमिली कृष्ण जी को दर्शन, वृंदावन को झिलिमिली कृष्ण जी को दर्शन, श्री कृष्ण को दर्शन करने पापी बने दर्शन, श्री कृष्ण को दर्शन करने पापी बने दर्शन। कति राम्रो श्री वृन्दावन साला लाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जन्मलाई लाग्दैछ रहर। हरि बोल। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथा, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथा, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथा, यमुनामा स्नान गर्नु भक्ति साथा। कति राम्रो श्री वृन्दावन साला लाला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जन्मलाई लाग्दैछ रहर।
राधा कुंड श्याम कुंड गिरी गोवर्धना, राधा कुंड श्याम कुंड गिरी गोवर्धना, मधुर मधुर बंसी बजो ये हो वृंदावना, मधुर मधुर बंसी बजो ये हो वृंदावना। कांति रामो श्री वृंदावन सला लाला बगे की यमुना, ओ श्री राम रो मथुरा सहारा जना मलाई लाग्दैछ रहरा। मखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, मखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। कांति राम्रो श्री वृंदावन सला लाला बगेकी यमुना, उसै राम्रो मथुरा सहरा जना मलाई लाग्दैछ रहरा, ए सन मलाई लाग्दैछ रहरा, जन मलाई लाग्दैछ रहरा। गाई बचली प्रभु चन्थे वन वन, गाई बचली प्रभु चन्थे वन वन, गोपिनीको प्रेम ठुलो छुन्थे मन मन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कांति राम्रो श्री वृंदावन सला लाला बगेकी यमुना, उसै राम्रो मथुरा सहरा जना मलाई लाग्दैछ रहरा, ए जन मलाई लाग्दैछ रहरा, जन मलाई लाग्दैछ रहरा, ए जन मलाई लाग्दैछ रहरा, जन मलाई लाग्दैछ रहरा। कांति राम्रो श्री वृंदावन सला लाला बगेकी यमुना, सला लाला बगेकी यमुना, हे सला लाला बगेकी यमुना। बोलो गोविंद भगवान को, राधा कृष्ण भगवान को। समादरणीय भक्त सज्जनबिन्द, अब हामी महात्म्य एक अध्याय महात्म्य पाठ गर्नेछौँ र अनि त्यस पश्चात महात्म्यको प्रवचनलाई चाहिँ हामी भोलिको प्रसङ्गमा वर्णन गर्नेछौँ, किनकि अब आज त अहिले हामीले भागवती कथा वाचन गऱ्यौँ र भोलि फेरि पुनः महात्म्यको प्रसङ्गलाई प्रवचन गर्नेछौँ। तर अहिले त्यो महात्म्यको पाठ चाहिँ हामीले एक अध्याय पाठ ध्यानपूर्वक श्रवण गरौँ र त्यसको कथालाई म भोलि वर्णन गर्नेछु। आउनुहोस् गुरुबारबाट हामी महात्म्यको वाचन श्रवण गर्नेछौँ।